हजुर अब यो चाहिँ दलित मुक्ति आन्दोलन भन्नुभएको छ होइन अब यो कहिलेसम्म जाला यो हाम्रो 12 गते अब हामी जेठ 10 गतेदेखि जेठ 10 गते घटना घट्यो अनि 11 गते ज्ञापन पत्र बुझाएदेखि हामी निरन्तर रूपमा हामी सडकमा छौँ हाम्रो सडकमा हामी आज चाहिँ नि अब अझै 12 गतेसम्म छौँ प्रधानमन्त्रीज्यूले र गृहमन्त्रीज्यूले हामीलाई वार्तामा बोलाउनु भएन भने र न्याय दिएन भने अझै हामी सशक्त चाहिँ नि आन्दोलनमा छौँ अब तपाईँको माग चाहिँ के हो खास चाहिँ के अब पुरी पनि भन्नुपर्छ हाम्रो माग चाहिँ के हो भने ती भाइहरूलाई सहित घोषणा गर्नु पऱ्यो हजुर र त्यो भाइहरूको रिपोर्ट को आधारमा नक्कली रिपोर्ट बनाउनु भएन त्यो रिपोर्टको आधारमा हदैसम्मको कारवाही होस् ती अपराधीहरूलाई र ती अपराधीहरूलाई कुनै पनि एउटा चाहिँ एउटा सोर्स फोर्सको आधारमा एउटा जातीय आधारमा उनीहरूलाई छिपाउने काम गरियो छोड्ने काम गरियो मिलाउने काम गरियो भने हामी यो सानो आन्दोलन अझै देशमा दलितहरूको आन्दोलन अझ उठ्न जरुरी छ र बाँकी छ अब अरू जातका मान्छे अरू मान्छेहरू के भन्छन् भने अब लकडाउनको अवधिमा पनि त्यसरी अर्काको छोरी बेटी उठाउनु जानु भएन भन्छन् त्यसमा योपट्टिको पाटोलाई के भन्नु जस्तो लकडाउनको अवधिमा पनि जस्तै हुल बाँधेर गए प्रतिकार चाहिँ मा उत्रिँदाखेरि त्यस्तो भयो भन्छन् कि यो अब यो काण्ड चाहिँ कस्तो हेर्नुहोस् न अब कोरोनाको छ कोरोनाको महामारी एउटा रोग हो होइन त्यसलाई चाहिँ हामी सामाजिक दूरी कायम राखेका छौँ हाम्रो आन्दोलनमा पनि अब त्यो त आन्दोलनमा चाहिँ सडकमा त कसलाई कसले चाहिँ बाँध्न सकिरहेको हुन्छ र कसको कसले जिम्मा लिन सकिरहेको हुन्छ र सरकारले किन फुकुलो गरेको छ यो कर तिर्नको लागि चाहिँ फुकुलो गर्ने अनि त्यसपछि चाहिँ कुनै चाहिँ एउटा जातीय विभेद र एउटा वर्गीय विभेद बनाएर अनि त्यसको मुद्दालाई चाहिँ कोरोना छ भनेर उत्सुक लाग्ने अनि हाम्रा मान्छेलाई चाहिँ खोलामा नदीमा एउटा झुन्डाएर एउटा चाहिँ भित्र हिरासतमा लगेर मार्ने अनि त्यो चाहिँ त्यति बेला कोरोना भएन र कोरोनासँग भन्दा पनि यहाँ जातलाई चाहिँ कोरोना मानिएको जातको चाहिँ एउटा यति दर्दनाक घटनालाई उनीहरूले कोरोनासँग भनेरलाई छिपाउनु मिल्छ दबाउनु मिल्छ अब त्यो घटनासँग सम्बन्धित अब 34-35 जनालाई त त्यहाँ जेलमा हालिसकिएको छ होइन फेरि तपाईँले यो डाक्टरको पनि कुरा उठाउनु भएको छ होइन यो कुरो चाहिँ के हो डक्टरको रिपोर्टै आएको छैन नि डक्टरले रिपोर्टले चाहिँ त्यसलाई चाहिँ आफ्नो तरिकाले बिगारिरहेको छ पानी थिएन यिनीहरूको के थिएन भनिरहेको छ कि उनीहरूलाई चाहिँ ढुङ्गाले कुटिएको छ कानमा चोट आएको छ घाँटीमा चोट आएको छ निर्मम हत्या गरेर चाहिँ एउटा डोरीले बाँधेर लास चाहिँ खोलामा खान्ने अनि यिनीहरू चाहिँ पौडी खेल्न नजानेर यिनीहरू बितेको मतलब मरेको हो यिनीहरू चाहिँ भागेर मरेको यो कै साबित हुन्छ अब तपाईँको सडक आन्दोलनले चाहिँ डक्टरले के रिपोर्ट ल्याउने पोस्टमार्टमको रिपोर्ट चाहिँ त्यस्तो नक्कली रिपोर्ट ल्याउन पाइन्छ डक्टरले अनि चाहिँ तपाईँको सडक आन्दोलन कहिलेसम्म सडक आन्दोलन हाम्रो यो हाम्रो माग सुनवाई नहुँदासम्म हाम्रो माग त्यो जेलमा हाल्ने मात्रै होइन क्या कति बुझे जेलमा हाले त भोलि छैन यिनीहरूले त अब 35 दिनभित्र हुन्छ अब के अरे भोलि पर्सि के अरे 1 महिना हुन्छ अनि 1 महिनाको फेरि उहाँहरूले चाहिँ नि बनाएर एउटा देखाउने दाँत र चपाउने दाँत जस्तो त्यो बनाएर अनि त्यो मात्रै हो सजाय पाउनु परेन दण्डित हुनु परेन कानुनले कानुनमा के छ लगेर जेलमा हाल्ने अनि निकालिदिने अनि आऊ मिल्नुहोस् भनेर भन्ने अनि पोस्टमार्टम गरेको रिपोर्ट चाहिँ त्यस्तो यो चाहिँ सही हुन्छ तपाईँहरू जस्तो मिडियाले चाहिँ यो कुराहरूलाई छिरफार गरेर ल्याउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु हस् धन्यवाद धेरै धेरै